नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुकी 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। अधकल्चो चुनावी नतिजाले न त पुराना दल र नेतालाई विस्थापित गर्यो, न त नयाँ दल र अनुहारलाई निर्णायक तहमा स्थापित गर्यो। बारम्बार परीक्षित तर असफल नेताहरूलाई यो पटक रोकौं भनेर चलेको नो नट अगेनले असर त देखायो, तर सत्ता राजनीतिमै दखल दिने तहको परिणाम भने दिएन। पुरानालाई विश्राम दिउँ, नयाँलाई मौका दिउँ भन्ने अभियानले कतिपय मै हुँ भन्ने शीर्ष नेताहरूलाई समेत आछु पार्यो। कतिलाई त पराजय पनि चखायो। ठुला दलको आकार घट्यो, नयाँ दल र स्वतन्त्रले आकार ग्रहण गरे। तर मतदाताको प्रयास यो चुनावमा आमूल परिवर्तनका लागि पर्याप्त हुन सकेन। जरा गाडेर बसेका ठुला दल र नेताहरूलाई यो पटक मतदाताले धक्का त दिए, तर उछिनेर पन्छ्याउन सकेनन्। फेरि पनि सत्ता नेतृत्वमा पुरानै दलका उनै परीक्षित र असफल नेताहरूको हाली मुहाली चल्न देखिँदैछ। 275 सदस्य रहेको प्रतिनिधि सभामा थुप्रै नयाँ अनुहारको प्रवेश भए पनि सरकार निर्माण गर्ने तहमा उनीहरूको हस्तक्षेपकारी भूमिका र संसदीय सङ्ख्या नपुग्ने देखियो। पुरानै पार्टीहरूको नेतृत्वमा सरकारमा सहभागी हुनुपर्ने वा 5 वर्ष संसदमा प्रतिपक्षी आवाज बनेर आफ्नो भूमिका पुष्टि गर्ने तहमै नयाँ अनुहारहरू खुम्चिनुपर्ने अवस्था छ। आफ्नो योजना र कार्यक्रमलाई लागू गर्ने र चाहे अनुसारको परिवर्तनको आभास दिने तहको हैसियत यो पटक नयाँ अनुहारलाई पुगेन। वैकल्पिक राजनीतिको सुधारात्मक उभार त आयो, तर सत्ता नेतृत्वमा भने पुरानै अनुहार दोहोरिने देखियो। अब न्यूज बुलेटिनका हेडलाइन्स। हारेका उपेन्द्र यादव जितेका सीके राउतलाई रोकेर सत्तामा रजाई गर्ने दाउमा। उपेन्द्र रोज्ने कि सीके राउत रोज्ने, गठबन्धन दोधारमा। समानुपातिक सांसद सिफारिसको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद चर्किँदै निर्वाचनमा अन्तर्घात गरेको आरोपमा माओवादी केन्द्रमा बबन्डर। लुम्बिनी प्रदेशमा मुख्यमन्त्रीको कार्यालय दाङ सारिएपछि विवाद चर्कियो। मुख्यमन्त्री केसीले नै आचार संहिता उल्लङ्घन गरेको भन्दै आलोचना। त्यसरी चाहिँ रात्रि सार्ने कुनै आवश्यकतै थिएन। हामी त व्यवस्थित भइसकेपछि दिउँसै जाने हो, राति किन जान पर्थ्यो। तरलता अभाव र महँगो ब्याज दरले ब्याङ्कहरूको खराब कर्जा बढ्ने निश्चित। गएको 3 वर्ष यता कर्जा तिर्न नसकेर कालो सूचीमा पर्नेहरूको संख्या 3 गुणाले बढ्यो। राम्रो चाहिँ ग्रोथ गर्यो, त्यसले राम्रो प्रफिट जेनेरेट गर्यो, त्यसको बेनिफिट आउने त ब्याङ्कलाई नै हो। र आइसिसी विश्वकप लिग 2 को त्रिदेशीय सिरिज अन्तर्गतको एक दिवसीयमा नेपालको खराब प्रदर्शन, स्कटल्यान्ड 8 विकेटले विजयी। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री शेरबहादुर देउवाले गौरीफन्टा नाकाको विकासका लागि भारतसँग पुनः पहल गर्ने बताएका छन्। बिहिबार सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्दै कांग्रेस सभापति समेत रहेका देउवाले गौरीफन्टा नाकाको विकासका लागि पहल गरिने बताएका हुन्। उनले नाकाको विकास र व्यवस्थापनका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग थप छलफलको तयारी भइरहेको समेत बताए। पश्चिममा एक समस्या बताउनुभएको छ, गौरीफन्टा नाकाको सम्बन्धमा मैले कुरा गरेको भारतका प्रधानमन्त्री फेरि पनि कुरा गर्नुहोला। मलाई विश्वास छ केही सकिन्छ। प्रधानमन्त्री देउवाले पश्चिम सेती आयोजनाबारे समेत सुदूरपश्चिमका उद्योगीलाई आश्वासन दिएका छन्। यस आयोजनामा भारतीय प्रधानमन्त्रीको समेत सकारात्मक चासो रहेको उनको भनाइ छ। आयोजना सम्पन्न गर्ने जिम्मा भारतीय कम्पनीले पाएको र अब चाँडै नै निर्माण सम्पन्न हुने उनको दाबी छ। उनले पश्चिम सेती आयोजना सम्पन्न भए सुदूरपश्चिमको विकासमा ठूलो टेवा पुग्ने विश्वास समेत व्यक्त गरे। कैलाली उद्योग वाणिज्य संघले आयोजना गरेको महोत्सवमा देउवालाई 15 किलोको माला समेत लगाइएको थियो। 15 बुधे मागसहित देउवालाई 15 किलोको माला लगाइएको हो। 21 बुधाबाट उद्योगीका केही माग पूरा भइसकेकाले यस वर्ष मालाको तौल घटाइएको कैलाली उद्योग वाणिज्य संघले जनाएको छ।
रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद चर्किएको छ। समानुपातिक तर्फका उम्मेदवार छनौटका विषयमा पार्टीमा विवाद चर्किएको हो। पार्टीभित्र भएको प्राइमेरी इलेक्सनमा कम मत पाएकालाई पनि समानुपातिक सांसदका रूपमा सिफारिस गर्ने तयारी भएपछि विवाद बढेको बताइएको छ। समानुपातिक तर्फ सांसद सिफारिसका लागि आजै नाम टुङ्गो लगाउन लागि र त्यहाँ सिफारिसका लागि पठाइने नाममाथि सहमति नजुट्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयका नेता कार्यकर्ताहरूले नै विरोध गर्नुपर्ने स्थिति सृजना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमेरी इलेक्सन गरेर सबैभन्दा बढी मत ल्याएकालाई समानुपातिक सूचीको पहिलो नम्बरमा राखेको थियो। मङ्सिर 4 को चुनावमा समानुपातिक तर्फ 13 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले नाम सिफारिस गर्ने क्रममा नम्बर क्रम तलमाथि पार्न खोजेपछि विवाद सतहमा आएको हो। माओवादी केन्द्रका 2 जना पोलिट ब्युरो सदस्यमाथि कारबाहीको सिफारिस गरिएको छ। निर्वाचनमा अन्तर्घात गरेको आरोपमा 2 जना पोलिट ब्युरो सदस्यमाथि नै कारबाही सिफारिस भएको हो। पोलिट ब्युरो सदस्य अच्युतम काफ्ले र रामेश्वर राई यादवलाई नगर कमिटीहरूले कारबाहीको सिफारिस गरेका हुन्। हरिवन, बागमती र बर्थवा नगर समितिले पार्टीको मधेस प्रदेश समिति र पार्टी केन्द्रलाई छुट्टा छुट्टै सिफारिस पठाएका छन्। माओवादी केन्द्रका हरिवन, बागमती र बर्थवा नगर समितिको बैठकले निर्णय गरी उनीहरूलाई कारबाहीको सिफारिस गरेको हो। पोलिट ब्युरो सदस्य काफले माओवादी केन्द्रका सर्लाही जिल्ला इन्चार्ज समेत हुन् भने पार्टीका अर्का पोलिट ब्युरो सदस्य राय पूर्व मन्त्री र सर्लाही 3 बाट निर्वाचित निवर्तमान संघीय सांसद पनि हुन्। काफले र रायले अन्तर्घात गर्दा मङ्सिर 4 को निर्वाचनमा सर्लाही क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य पदमा माओवादी केन्द्रका उम्मेदवार नरेन्द्र शाह कलवार पराजित भएको निष्कर्ष पार्टीका स्थानीय समितिले निकालेका छन्। माओवादी केन्द्र हरिवन नगर कमिटीका एक अधिकारीका अनुसार काफले र रायले एमाले उम्मेदवारसँग मिले मतो गरेर पार्टीका उम्मेदवार शाहलाई हराउन भूमिका खेलेको पुष्टि भएपछि उनीहरूलाई कारबाहीका लागि केन्द्रमा सिफारिस गरिएको हो। हामी निरन्तर न्युजमा छौं। मङ्सिर 4 को निर्वाचनले प्रत्यक्षतर्फबाट मुलुकका लागि नयाँ जनप्रतिनिधि चयन गरिसकेको छ। अब समानुपातिक प्रणालीको आधारमा हुने जनप्रतिनिधिहरूको चयन बाँकी छ। अहिले संघीय संसदका लागि मात्रै होइन, प्रदेश संसदका लागि समेत समानुपातिक सांसद चयन गर्नुपर्ने चटारो राजनैतिक दलहरूलाई छ। प्रदेशतर्फ कुन दलको समानुपातिक अवस्था कस्तो छ अनि समानुपातिक प्रणालीबाट कसरी चयन हुन्छन् त सांसद? हेरौँ यो रिपोर्ट। संघीय सरकारमा मात्र होइन, कुन प्रदेशमा कसको नेतृत्वमा सरकार बन्छ होला, यो अहिले मूल चासोको विषय छ राजनीतिक वृत्तका लागि। साथै समानुपातिक सांसदको चयनको विषय पनि उत्तिकै महत्त्वपूर्ण छ। कुन प्रदेशमा कस्तो छ ठूला 4 पार्टीहरूको समानुपातिक अवस्था? समानुपातिक तर्फ नेकपा एमालेको प्रादेशिक अवस्था। प्रदेश 1 मा 15 सीट, मधेस प्रदेशमा 8 सीट, बागमती प्रदेशमा 14 सीट, लुम्बिनी प्रदेशमा 11 सीट, कर्णाली प्रदेशमा 5 सीट, सुदूरपश्चिम प्रदेशमा 7 सीट। समानुपातिक तर्फ कांग्रेसको प्रादेशिक अवस्था। प्रदेश 1 मा 12 सीट, मधेस प्रदेशमा 9 सीट, बागमती प्रदेशमा 12 सीट, गण्डकी प्रदेशमा 9 सीट, लुम्बिनी प्रदेशमा 10 सीट, कर्णाली प्रदेशमा 5 सीट, सुदूरपश्चिम प्रदेशमा 7 सीट। समानुपातिक तर्फ माओवादी केन्द्रको प्रादेशिक अवस्था। प्रदेश 1 मा 4 सीट, मधेस प्रदेशमा 4 सीट, बागमती प्रदेशमा 7 सीट, गण्डकी प्रदेशमा 3 सीट, लुम्बिनी प्रदेशमा 4 सीट, कर्णाली प्रदेशमा 4 सीट, सुदूरपश्चिम प्रदेशमा 3 सीट। समानुपातिक तर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रादेशिक अवस्था। प्रदेश 1 मा 4 सीट, मधेस प्रदेशमा 1 सीट, बागमती प्रदेशमा 6 सीट, गण्डकी प्रदेशमा 2 सीट, लुम्बिनी प्रदेशमा 2 सीट, कर्णाली प्रदेशमा 1 सीट, सुदूरपश्चिम प्रदेशमा 1 सीट। प्रदेशमा कसरी चयन गरिन्छ समानुपातिक सांसद? संघीय संसदको जस्तै प्रदेशमा पनि प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीबाट नै सांसदहरू चुनिन्छन्। प्रदेशमा समानुपातिक तर्फबाट सांसद चयन हुनका लागि दलहरूले 1.5% न्यूनतम मतभार कटाएको हुनुपर्छ। तर कतिपय अवस्थामा 1.5% मत कटाउँदैमा प्रदेश सभामा सीट प्राप्त हुन्छ भन्ने ग्यारेन्टी नहुन सक्छ।
संघीय तर्फको छनौटमा जसरी नै प्रदेशतर्फको समानुपातिक सांसद छनौटका लागि सेन्टलग सूत्र प्रयोग गरी बिजोर 37वटा संख्याले भाग गरी सिटहरू बाँडफाँड गरिन्छ। दलहरूले पठाएको नामहरू कानून बमोजिम मिले नमिलेको हेर्ने र प्रतिनिधिहरू चयन भएको जानकारी गराइने व्यवस्था समेत रहेको छ। मानौ प्रदेश नम्बर 1 मा समानुपातिक निर्वाचन प्रणाली तर्फबाट 37 जना र प्रत्यक्ष निर्वाचित 56 जना छन्। समानुपातिक निर्वाचन प्रणाली तर्फबाट निर्वाचित हुने सदस्यहरूका लागि प्रदेश 1 मा प्रतिस्पर्धा गरेका राजनीतिक दलहरूले प्रदेशबाट कति मत प्राप्त गरे मापनको पहिलो आधार त्यो हुन्छ। त्यसपश्चात दलहरूले प्रदेश सभामा 1.5% न्यूनतम मतभार कटाएकै हुनुपर्छ। दलहरूले समानुपातिक बन्द सूचीमा बुझाएका नामबाट वर्ग समूह मिलाएर महिलाको 33% सुनिश्चित गरी नाम पठाउनुपर्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको कार्यालय प्रदेशको स्थायी राजधानी दाङ सारिएको छ। मुख्यमन्त्री कुलप्रसाद केसीले आफ्नो मन्त्रालय बुटोलबाट दाङ सारेका हुन्। यद्यपि निर्वाचन आयोगको आचार संहिता कायमै रहेको समयमा मुख्यमन्त्री केसीले नै आचार संहिता उल्लङ्घन गर्दै रातारात कार्यालय सारेको भन्दै आलोचना भएको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेशको दोस्रो कार्यकाल सुरु हुनै लाग्दा मुख्यमन्त्रीको कार्यालय बुटौलबाट दाङ सारिएको छ। संघ तथा प्रदेशको निर्वाचन सम्पन्न भई नयाँ सांसदहरूको पदभार ग्रहण भई नयाँ सरकार गठन हुने बेलामा लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले सोमबार मध्यरातमा आफ्नो मन्त्रालय दाङमा सारे। स्थायी राजधानी दाङमा संरचना बनेपछि मात्र लैजाने गरी सरकारले निर्णय गरेको भए पनि मुख्यमन्त्री कुलप्रसाद केसीले आफ्नो कार्यकाल सकिने लाग्दा संरचना नबन्दै हतार हतारमा बुटौलबाट मन्त्रालय सार्न थालेको भन्दै रूपन्देहीका राजनीतिक दल तथा सरोकारवालाहरूले आलोचना गरेका छन्। आलिसान महलबाट टेन्ट हाउसमा लगेर राजधानी सार्दैछौँ। जुन सेवा पर्वाका हिसाबले प्रदेशको राजधानीको मकसद जे हो त्यो हाम्रो उल्टो दिशातर्फ जान्छ। एक त पछिल्लो जनमत प्रदेश सरकारप्रति अलिकति छिचोलिएको अथवा असहमति भएका परिणामले पनि सङ्केत गरेका छ। अर्कोतिर हामीले प्रदेश सरकारले दिने डेलिभरी गर्ने सेवा र सुविधालाई पनि प्रभावित गर्ने गरी पूर्वाधारहीन ठाउँमा हामी लाँदैछौँ र यसले आर्थिक व्यवहार आर्थिक सङ्कटमा परेको देख्दै थप आर्थिक सङ्कटमा लाँदैछ। हिजोको यो अस्थायी राजधानी बुटोलमा ल्याउँदा बुटोलका विभिन्न सङ्घ संस्थाहरूले आफ्ना भवनहरू छोडेर आफ्नो भवनहरूलाई एउटा राजधानीको कुनै कार्यालयहरू राख्नको लागि व्यवस्थापन गरेर दिएर कति दुःख गरेर 5 वर्ष बिताएर अहिले धेरै संरचनाहरू बुटोलमा बनिरहेको अवस्था छ। यहाँ संरचनाहरू बनिरहेको अवस्था उहाँ संरचनै नभएको अवस्थामा देशको ठुलो अर्थतन्त्रलाई त्यहाँ लगेर तलमाथि अर्थतन्त्रमाथि नै खेलवाड गर्ने उद्देश्यले नेताहरूले केही नेताहरूले गरेको प्रपञ्च हो। 2077 असोज 20 गते बसेको प्रदेश सभाको बैठकले अस्थायी मुकाम बुटौलबाट दाङको देउखुरीलाई स्थायी राजधानी तोकेको थियो। देउखुरीमा संरचना नहुँदा बुटौलबाट नै अस्थायी कार्यालय मार्फत सेवा प्रवाह हुँदै आएको छ। तर मुख्यमन्त्रीको कार्यालय सारिएको बारेमा समेत राजनीतिक दलका नेताहरूले अनभिज्ञता प्रकट गरेका छन्। यो रातारात जुन सार्ने कुरा छ त्यसमा हाम्रो विमति नै छ। त्यसमा त्यो राम्रो होइन र त्यसरी चाहिँ रात्रि सार्ने कुनै आवश्यकतै थिएन। हामी त व्यवस्थित भइसकेपछि दिउँसै जाने हो, राति किन जान पर्थ्यो। र यो राति गएको कुरा सुने मैले, म पनि स्तब्ध भएँ र यस्तो नजानुपर्ने र प्रदेश सरकार सिँगै नलागेर यो माननीय मुख्यमन्त्रीजीको आफ्नो इच्छा हो। मुख्यमन्त्रीको कार्यालयले भने बुटौल र दाङको देउखुरी दुवै स्थानबाट प्रदेश मन्त्रालयहरूले सेवा दिने बताएको छ। स्थायी राजधानी देउखुरीबाट प्रदेश सभा सञ्चालनको तयारीमा रहेको प्रदेश सभासँग सम्बन्धित मन्त्रालयहरू तत्कालका लागि सारिने कार्यालयले जनाएको छ। प्रदेश पूर्ण रूपमै सर्यो भन्नलाई त हामीले प्रदेश प्रमुखज्यूको कार्यालय नै यही छ अहिलेसम्म। उहाँ अब सङ्घीय कार्यालय हो त्यो, उहाँ चाहिँ यहीँ नै बसिरहनु भएको छ, गइ पनि हाल्नुहुन्न। खालि सभासँग सम्बन्धको हिसाबले सरकारले आफ्नो केही उपस्थिति त्यहाँ पनि सँगसँगै अहिले गर्नुपर्ने भएको भएर व्यवस्थापिकीय र कार्यपालिकीय केही काम अब अहिले प्रदेशको राजधानीबाट पनि हुने र केही काम चाहिँ यहाँको यो मुकाम बुटौलबाट पनि हुने गरी तयारी सरकारको हो। रूपन्देहीको बुटौलबाट देउखुरीमा मन्त्रालय र प्रदेश सभा सार्न हतार नगर्न भन्दै प्रदेश सरकारलाई कर्मचारीका युनियनहरू, राजनीतिक दलहरू तथा सरोकारवालाहरूले ज्ञापन पत्र समेत बुझाएका छन्। निर्वाचन अघि गृहमन्त्री बालकृष्ण खाँडले गुरु योजना अनुसार भौतिक संरचना बनाएर मात्र मन्त्रालय र कार्यालय सार्न निर्देशन दिएपछि मुख्यमन्त्री केसी रोकिएका थिए। न्युज 24 टेलिभिजनका लागि बुटौलबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।
सत्ता समीकरणको सरगर्मी चुलिएका बेला आगामी सरकार कसको कसरी बन्छ अनि सरकारमा कुन कुन दलहरू सहभागी होलान् यो चौतर्फी चासोको विषय हो। यस्तो अवस्थामा प्रतिनिधि सभामा प्रत्यक्षमा 7 र समानुपातिकमा 5 गरी 12 सिट जितेको जसपा सत्तामा आउला कि प्रतिपक्षमा सीमित रहला। सरकारमा आइहाले जसपा अध्यक्ष उपेन्द्र यादवको पोजिसन कस्तो रहला, हेरौँ यो रिपोर्ट। प्रतिनिधि सभामा प्रत्यक्षमा 7 र समानुपातिकमा 5 गरी 12 सिट जितेको जनता समाजवादी पार्टी नेपाल जसपा आगामी सरकार निर्माणका लागि निर्णायक बन्न सक्छ। तर जसपा एक्लो विकल्प भने होइन। सत्ता गठबन्धनबाट चुनावको मुखैमा छुट्टिएर एमालेसँग तालमेल गरेका जसपा अध्यक्ष उपेन्द्र यादवले अब कूटनीतिको कुन कार्ड प्रयोग गर्लान् त्यो यसै भन्न सकिँदैन। तर उनले चुनावी परिणाम सार्वजनिक भएपछि एमालेसँग अब सहकार्य सकियो भनी उद्घोष गर्नुले सत्ता मोह झल्किएको कुरा उनकै पार्टीका अर्का अध्यक्ष अशोक राई बीचको 2 लाइन संघर्षले प्रष्ट पारेको छ। जसपाको अवस्था र सत्तामा भागबारे भइरहेका कसरत। प्रतिनिधि सभामा जसपाले प्राप्त गरेको सिट प्रत्यक्षमा 7, समानुपातिकमा 5, जम्मा 12। जसपाका 12 सिट सत्ता गठबन्धनका लागि बलियो नयाँ सरकार बनाउन उपयोगी देखिन्छ। सत्ता गठबन्धनको हालको अवस्था। कांग्रेस 89 सिट, माओवादी केन्द्र 32 सिट, नेकपा एकीकृत समाजवादी 10 सिट, लोकतान्त्रिक समाजवादी पार्टी 4 सिट, राष्ट्रिय जनमोर्चा 1 सिट, समानुपातिक सहित जम्मा सिट 136। नयाँ सरकार बनाउनका लागि सत्ता गठबन्धनका लागि आवश्यक सिट 138। यसरी हेर्दा सत्ता गठबन्धनलाई नयाँ सरकार बनाउन जम्मा 2 सिटको मात्र आवश्यकता पर्छ। यही आवश्यकता पूर्तिका लागि मात्र ध्यान दिने हो भने त कांग्रेसकै बागी उम्मेद्वार बनेर जितेका डाक्टर अमरेश कुमार सिंह र एमालेबाट विद्रोह गरेर स्वतन्त्र उम्मेद्वार बनेका प्रभु शाहलाई मात्रै साथमा लिए पुग्छ। तर बलियो अर्थात् अत्याधिक बहुमतका साथ सरकार बनाउनका लागि जसपा, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई पनि साथमा लिने प्रयास सत्ता गठबन्धनले गरेको देखिन्छ। उपेन्द्रको अबको रणनीति। यसअघि उपेन्द्र यादवको भूमिका 5 दलीय गठबन्धन निर्माणमा महत्वपूर्ण थियो। तर यादवले चुनावी तालमेल एमालेसँग गरे। जसपाको नतिजा सुखद आएन अनि स्वयं जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भए। त्यसपछि उनले एमालेसँग अब सहकार्य सकिएको उद्घोष गरे। अहिले उनी वेट एन्ड वाचको रणनीति अपनाइरहेका छन्। जसपाले अहिले कुनै पनि गठबन्धनलाई सरकार बनाउने विषयमा सहयोग गर्छौं भनिसकेको छैन। जसपालाई पुनः सत्ता गठबन्धनमै ल्याउन गठबन्धनका नेताहरूले पनि प्रयास गरिरहेका छन्। एमाले पनि सत्ता गठबन्धनलाई कमजोर बनाउने प्रयास गरी सरकारको नेतृत्व हत्याउने कसरतमै छ। जसपा अध्यक्ष यादवसँग एमालेले पनि सहकार्यका लागि प्रयास गरिरहेको छ। तर देश, काल र परिस्थितिको सिनारियो हेर्ने हो भने जसपा सत्ता पक्षतिर ढल्किने सम्भावना धेरै छ। सत्तामा आए प्रदेश सरकारमा बलियो भाग खोज्ने आन्तरिक तयारी यादवले गरिरहेको जसपाकै नेताहरूले बताइरहेका छन्। एकातिर सत्ता मोह, अर्कोतिर आफैलाई हराएका सीके राउतलाई सत्तारोहणबाट रोक्न पनि यादवको झुकावको पल्ला सत्ता गठबन्धनतर्फ भारी नै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। अटो व्यवसायीहरूले बिहिबार काठमाडौँको माइतीघर मण्डलामा धरना दिएका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा धरना थालिएको हो। अटो व्यवसायीहरूले सवारी साधनहरूको आयात खोले पनि राष्ट्रिय बैंकको नीतिका कारण गाडी बिक्री गर्ने वातावरण नभएको बताएका छन्। उनीहरूले सरकारसँग व्यवसायी मैत्री नीति ल्याउन पनि माग गरेका छन्। धरना कार्यक्रममा बोल्दै नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले सवारी आयात गर्न खुला भए पनि एलसी खोली गाडी आयात गर्न 50% नगद हटाउनु पर्ने बताए। उनले गाडी आयात खुला गरे पनि 50% मार्जिन, 50% मात्रै फाइनान्सिङ गर्न पाइने व्यवस्थाले अटो व्यवसायहरू मारमा परेको बताए। सरकार र राष्ट्र बैंकले 50% नगद मार्जिनलाई पुरानै अवस्थामा ल्याउनु पर्ने, 50% मात्रै फाइनान्सिङ मात्रै गर्न पाउने व्यवस्थालाई 80% बनाउनु पर्ने आफूहरूको माग रहेको बताए। अध्यक्ष थापाले शान्तिपूर्ण धरना तथा दबावमूलक कार्यक्रम गर्दा सरकारले अटो व्यवसायीहरूको मागलाई सम्बोधन नगरी थप आन्दोलन गर्ने चेतावनी दिए।
व्यवसायीलाई अलिकति झन् सहुलियत या सहज बनाइदिनु पर्ने अवस्था हो, न कि यो कडाइ गर्ने बेला हो। त्यसकारण यो बेलामा अलिकति व्यवसाय पनि बाँच्ने अवस्था बनाइदिनु पर्यो। निजी क्षेत्र रहेन, सबै क्षेत्र रहन्छ, सरकार रहन्छ, राजस्व सरकारले राजस्व प्राप्त गर्छ, सबै कुराहरू यो व्यवसाय भए नै अरू सबै क्षेत्र रहने हो। राष्ट्र बैंकले अटो क्षेत्रको कर्जामा जोखिम भारलाई 150% पुर्याएको छ। व्यवसायीले भने पुरानै अवस्थामा अर्थात् 75% नै कायम गरिनुपर्ने माग गरेका छन्। कोभिड तथा आयात प्रतिबन्धका कारण लामो समयदेखि थला परेको अटोमोबाइल व्यवसायको पुनरुत्थानका लागि कर्जामा पुनर्तालिकाकरण तथा ब्याजदरमा विशेष सहुलियतको व्यवस्था गरिनुपर्ने अटो व्यवसायको माग छ। नेपाल राष्ट्र बैंकद्वारा जारी चालु पुँजी कर्जा मार्गदर्शन 2079 तत्कालका लागि स्थगित गर्न माग गरेको छ। 100% नगद मार्जिन र 50% नगद मार्जिन राखेर प्रत्येक पत्र खोल्नुपर्ने व्यवस्थालाई पहिलेकै अवस्थामा ल्याउनुपर्ने माग रहेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मङ्सिर शुक्ल पूर्णिमा अर्थात् विशेष दिन, यो दिनलाई धान्य पूर्णिमा, उधौली पर्व, ज्यापो दिवसका साथै यमरी पुनीका रूपमा समेत मनाउने गरिन्छ। नेपालका विभिन्न स्थानका नेवार समुदायले नयाँ धान भित्र्याएको खुसियालीमा यमरी पुनी मनाउने गर्दछन् र पछिल्लो समय यसलाई ज्यापो दिवसको रूपमा पनि मनाउन थालिएको छ। हरेक वर्ष मङ्सिर शुक्ल पूर्णिमाका दिन नेवा समुदायले यमरी पूर्णिमा मनाउने गर्छन्। यस दिन विशेष रूपमा तयार पारिएको रोटी अर्थात् यमरी बनाएर खाने प्रचलन छ। चामलको पिठोबाट बनाउने रोटीभित्र चाकु, खुवा, तिल जस्ता मिष्टान्न राखेर बनाइन्छ। यमरी र यमरी पुनी भन्ने बित्तिकै विशेष गरी यो चाहिँ कृषकहरूसँग सम्बन्धित छ। यमरी पुनी मनाउनु भनेको के हो त भन्दाखेरि हामीले असारमा रेनी सिजनमा जसरी बाली लगाउँछौँ, त्यसपछि हार्भेस्ट गरिसकेपछि नयाँ धान, नयाँ बाली घर भित्राएर आज चाहिँ त्यही नयाँ चामलबाट यमरी बनाएर भकारी पूजा गर्ने पनि गरिन्छ। र त्यो अर्थ कोसँग जोडिएको छ भन्दा कृषक अथवा ज्यापु समुदायसँग। त्यस अर्थमा पनि ज्यापु दिवसको रूपमा केही वर्ष अगाडिदेखि यमरी पुनीलाई ज्यापु दिवसको रूपमा पनि मनाइँदै आइरहेको छ। मनपर्ने रोटी अर्थात् यमरीको पौराणिक महत्त्व समेत रहेको छ। पाञ्चाल देश अर्थात् हालको पनौतीमा बस्ने सुचन्द्र महाजन नाम गरेका एक दानी र धर्मात्मालाई कुबेरले परीक्षा लिन क्रममा उनको आतिथ्य देखेर निकै खुसी भएका थिए। उनीहरूको दयालु स्वभावको ख्याति जताततै फैलिएपछि एक दिन धनका देवता कुबेरले उनीहरूको परीक्षा लिने विचार गरे र दरिद्र रूप धारण गरी उनको घरमा माग्न पुगे। महाजन दम्पतिले ती माग्नेलाई स्वागत सत्कार गरी यमरी सहित श्रद्धापूर्वक खानेकुरा राखेर खुवाएपछि आफ्नो सक्कली रूप देखाए र ती दम्पतिले यमरीको गुण र धानको भकारीमा गणेश, कुबेर र तिनका वाहन सहितको प्रतिमा बनाई पूजा गर्दा उनीहरूको श्री सम्पत्ति बढ्दै गएको किम्वदन्ती छ। खास यमरी पुनी भनेको एउटा नेवारहरूको एउटा पहिला परम्पराको यो चाहिँ जुन चाहिँ यो धान छ नि, त्यो भित्राएर त्यो नयाँ धानबाट चाहिँ त्यो कुटेर त्यसको चामल बनाएर पिठो बनाएर यमरी खाने हो। खास त्यो यो भित्राउने काम हो। यो हाम्रो परम्परादेखि चलेको, हाम्रो जस्तो लक्ष्मी पूजा गरिन्छ नि त्यस्तै हाम्रो यो धान्य पुनी भनेर पहिला हाम्रो अब नेवारहरूको चाहिँ धान रोपेर त्यो धानबाट नयाँ धान आइसकेपछि त्यसमा चाहिँ नि लक्ष्मी पूजा गरेर त्यही धानबाट नै नयाँ चामलबाट धानलाई कुटेर चामल बनाइकन त्यही नयाँ चामलबाट नै हामी यमरी बनाइन्छ। यो
योमरी पुनी भनेको हाम्रो नेवारहरूको चन्द्र मासमा सबभन्दा महत्त्वपूर्ण दिन। नेवारहरूले यो दिनमा विभिन्न पर्वहरूमा विभिन्न किसिममा जस्तै अब घचाको सौलु भनेर चाकु खाने दिन माघ 1 गते, त्यस्तै हाम्रो हलिमली खाने भन्ने हुन्छन्, त्यस्तै कहिले कुवाटी खाने हुन्छन्, त्यस्तै योमरी खाने दिन। पछिल्लो समय योमरी पुनी नेवा समुदायमा मात्र सीमित छैन। बढ्दो आधुनिकता र विभिन्न संस्कृतिप्रतिको रुचिले अन्य समुदायले पनि आफ्नो घर घरमा योमरी बनाएर खान थालेका छन्। यसले नेवा संस्कृतिलाई व्यापक बनाउन सहयोग गरिरहेको छ। यस्ता संस्कार र संस्कृति राष्ट्रका धरोहर हुन्। यसलाई जति व्यापक बनाउन सक्यो उति यसलाई जोगाउन सहज हुनेमा कुनै शंका छैन। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशी, बसन्तपुर, काठमाडौँ। लिम्बू समुदायले महान चाडको रूपमा मनाउँदै आएको चाड हो चासोक तङनाम। चासोक तङनाम अर्थात् उधौली पूजा पनि भन्ने गरिन्छ। उधौली याममा बाली नाली भित्र्याउने बेला यो पर्व सम्पन्न गरिन्छ। चासोक तङनामलाई न्वागी पर्व पनि भनिन्छ। चासोक भन्नाले उब्जाएको नयाँ अन्नबाली चढाउने पूजा हो भने तङनाम भनेको पर्व हो। एक रिपोर्ट। लिम्बू भाषामा चासोकको अर्थ न्वागी र तङनामको अर्थ उत्सव वा चाडपर्व हुन्छ। लिम्बूहरूलाई उनीहरूकै भाषामा याक्थुङवा भनेर चिनाउने गरेका छन्। किराँत समुदाय अनुसार मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकतिरबाट बेसीतिर बसाइ सर्ने समय भएको र अन्नबाली भित्र्याइएको खुसियालीमा चासोक तङनाम पर्व मनाउने गरिएको स्थानीय नवीन पोमु लिम्बू बताउँछन्। जब अन्न पाक्छ, हिउँदो महिना आउँछ, तब अन्नहरू बटुलेर चाहिँ फन्काउने बेला, जम्मा गर्ने बेलालाई चाहिँ एउटा पर्वको रूपमा हामी लिम्बूहरूले मान्दै आएको र हाम्रो पुर्खाहरूले मान्दै आएर आज एउटा पर्वको रूपमा मानेको छ, जसलाई आज किराँत याक्थुङ चुङनुङले चाहिँ चासोक तङनामको रूपमा एउटा पर्वको रूपमा, वार्षिक पर्वको रूपमा चाहिँ मनाउँदै गरेका छौँ। यही समयमा हिमाली भेगमा हिउँ पर्ने भएकाले उच्च पहाडी भाग तथा हिमाली भेगको खर्कतिर लगिएको गाईगोठ, भेडीगोठ पनि तल बस्तीतिर झार्ने गरिन्छ, जसलाई उधौली झारिएको भन्ने गरिन्छ। यिनै गाईगोठ र भेडीगोठलाई हिउँदभरि खेतबारीमा मलजल गराई पुनः वैशाख महिनामा उकालो लगाइन्छ, जसलाई उभौली भन्ने गरिन्छ, जुन समयमा खेतबारीमा अन्न लगाउने समय भएको हुन्छ। प्राकृतिक पूजक लिम्बूहरूले यो समयमा पनि आफूले लगाएको अन्नबाली सप्रियोस् भनी देवी देवतासँग प्रार्थना गर्ने गर्छन्, जसलाई यक्वा पूजा अर्थात् उभौली पूजा भन्ने गरिन्छ। यिनै देवी देवताको आशीर्वादले फलाएको अन्नबाली चढाउने पूजालाई चासोक भनेर मान्ने गरिएको छ। हरेक वर्ष मङ्सिर पूर्णिमाका दिनबाट सुरु हुने चासोक तङनाम अर्थात् उधौली सुरु हुन्छ। चासोक तङनामलाई लिम्बूहरूले परिश्रमको फल खाने उपयुक्त समय मानी तागेरा निङ्वा युमालाई चढाएर पूजा अर्चना गरी खाने चलन छ। तागेरा निङ्वाको माङलाई हामी चढाउने चलन छ। माङको आसन ग्रहण गराएर यहाँनिर मण्डपमा पूजापाठ गरेर माङलाई चाहिँ नयाँ बाली न्वागीहरू चढाएर न्वागीलाई चाहिँ चासोक भन्छ, त्यो चासोक मनाउने चलन चलिरहेको छ। ताप्लेजुङ, पाँचथर, झापा, इलाम मात्र नभएर हाम्रो विश्वमा अहिले चासोक तङनाम मनाइरहेको छ र देश विदेशमा रहनुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू पनि चासोक तङनाममा धन नाचेर पालाङखाली हातबारी भनेर तपाईँहरू पनि रमाउनुहोला, खुसी हुनुहोला। यो पर्व प्रत्येक वर्ष संसारभर छरिएर रहेका भूमिपुत्र भेला भएर विशेष पूजा अर्चना गरी मनाउने गर्दछन्। यो पर्व नेपालमा मात्र नभई भारत, हङकङ, संयुक्त अधिराज्य, दक्षिण कोरिया, संयुक्त राज्य अमेरिका लगायत विभिन्न मुलुकमा रहेका लिम्बू समुदायले जातीय वेशभूषा सहित सांस्कृतिक कार्यक्रम गरी मनाउने गर्दछन्। न्युज 24 टेलिभिजनका लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट प्रिसा बस्नेतको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। तरलता अभाव र महँगो ब्याजदरले गर्दा बैंकहरूको खराब कर्जा बढ्ने देखिएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा केही बैंकहरूको खराब कर्जा 3% हाराहारी पुगिसकेको छ। अहिले पनि धेरै उद्योगी व्यवसायीले कर्जा तिर्न नसक्ने अवस्था आयो भनेर विरोध गरिरहेका छन्। कर्जा सूचना केन्द्रको तथ्याङ्क हेर्ने हो भने पनि त्यस्तै देखिन्छ। गएको 3 वर्ष यता कर्जा तिर्न नसकेर कालो सूचीमा पर्नेहरूको संख्या 3 गुणाले बढेको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण हेर्ने हो भने धेरै बैंकहरू कर्जा असुलीमा कमजोर बन्दै गएका छन्। वाणिज्य बैंकहरूको निष्क्रिय कर्जा औसतमा 1.78% पुगेको छ। यो गएको आर्थिक वर्षको पहिलो त्रैमासमा भन्दा 0.68% बिन्दुले धेरै हो। केही बैंकको त 3% हाराहारी खराब कर्जा छ। सनराइज बैंकको सबैभन्दा धेरै 2.94% छ भने 11 बैंकको 2% भन्दा धेरै खराब कर्जा छ। केन्द्रीय बैंकले चालु पुँजी कर्जामा कडाई गरेको र ब्याजदर चर्को हुँदै गएपछि ऋण तिर्न नसक्नेहरू बढ्दा बैंकहरूको खराब कर्जाको आँकडा बढेको हो। निजी क्षेत्रले पनि केन्द्रीय बैंकले आफ्नो नीतिमा सुधार नगरे धेरै व्यवसायीले कर्जा तिर्न नसक्ने र बैंकहरूको खराब कर्जा 5% भन्दा माथि जाने चेतावनी दिँदै आएको छ। कुनै पनि ऋणीले ऋण चुक्ता गर्नुपर्ने मितिले 90 दिन पछिसम्म पनि ऋण तिर्न सकेन भने बैंकले उक्त ऋणलाई खराब कर्जामा गणना गर्नुपर्छ। अहिले अर्थतन्त्र खराब अवस्थामा रहेकाले त्यसको असर बैंकहरूको वित्तीय विवरणमा देखिनु स्वाभाविक हो। तर ऋण तिर्न नसकेर कालो सूचीमा पर्नेहरू बढ्दै जानु वित्तीय क्षेत्रका लागि अर्को डरलाग्दो स्थिति बन्न सक्छ। कर्जा सूचना केन्द्रको अनुसार पछिल्लो 3 वर्ष ऋण तिर्न नसकेर कालो सूचीमा पर्नेहरूको तथ्याङ्क डरलाग्दो छ। कर्जा सूचना केन्द्रको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा 4698 जनाले बैंकको ऋण तिर्न नसकेर कालो सूचीमा परेका थिए। यस्तो संख्या त्यसपछिको एक वर्षमा तेब्बरले बढेको देखिन्छ। आर्थिक वर्ष 2078-79 मा मात्रै 13535 जना ऋणी कालो सूचीमा परे। चालु आर्थिक वर्षको 4.5 महिनामा 9200 जना ऋणी कालो सूचीमा परेका छन्। मङ्सिर महिनाको 20 दिनमा मात्रै झण्डै 1500 जना बैंकको ऋण तिर्न नसकेर कालो सूचीमा परेका छन्। अहिले बैंकहरूको आधार दर बढेर धेरैजसो कर्जाको ब्याज दर 15 देखि 18% हाराहारी पुगेको छ। राष्ट्र बैंकले कर्जाको ब्याज दर घटाउन स्प्रेड दर घटाइदिएको छ। यसबाट ब्याज दर धेरै घट्ने देखिँदैन। तर बैंकहरूले ऋण तिर्न नसकेर कालो सूचीमा पर्नेहरू बढ्दै जाँदा पनि यसलाई सामान्य रूपमा लिइरहेका छन्। जो बरोजो छन्, जो चाहिँ आफ्नो व्यवसाय गर्न चाहिरहेका छन्, इन्टरप्रेन्योर्सहरू छन्, उहाँहरूलाई अप्ठ्यारो परिस्थिति पारेर उहाँहरूको बिजनेस चाहिँ लसमा गराएर गर्ने भने त्यो उद्देश्य कदापि बैंकको हुँदैन। जहाँ चाहिँ लगानी गरेको छ त्यो चाहिँ राम्रो चाहिँ ग्रोथ गर्यो, त्यसले राम्रो प्रफिट जेनेरेट गर्यो, त्यसको बेनिफिट आउने त बैंकलाई नै हो। त्यसकारण चाहिँ यो जुन हामीले कर्जा प्रवाह गरिरहँदा जुन ऋणीहरूलाई चाहिँ उहाँहरूलाई अप्ठ्यारो नपरोस् भन्ने त हाम्रो पनि एकदमै त्यो चाहिँ प्रायोरिटीको विषय नै हो। हामीले त्यसलाई चाहिँ गर्न सक्दैनौँ। र एउटा सँगसँगै के हुन्छ भन्दा ऋणीको पनि एउटा दायित्व हुन्छ। कर्जा लिँदाखेरि एउटा चाहिँ एग्रिमेन्ट गरेको हुन्छ। कालो सूचीमा पर्नेहरू धेरै जसो कृषि फार्मदेखि खुद्रा पसल, सहकारी, उद्योगी व्यापारी, कम्पनी, निर्माण व्यवसायी छन्। उपभोग घटेर उत्पादन बन्द गर्नुपर्ने अवस्था आउँदा व्यापारिक गतिविधि कम भएकाले धेरै ऋणीहरू बैंकको ऋण तिर्न नसक्ने अवस्थामा पुगेका छन्। न्यूज 24 टेलिभिजनका लागि बिजनेस ब्युरोको रिपोर्ट। अब बिजनेस न्यूज। नेपालको समृद्धि ऊर्जा खपत अभिवृद्धि भन्ने नारासहित काठमाडौँको बिर्कुटी मण्डपमा बिहिबारदेखि फिन इलेक्ट्रोटेक 2022 सुरु भएको छ। नेपाल विद्युतीय महासंघले आयोजना गरेको प्रदर्शनीको उद्घाटन अर्थमन्त्री जनार्दन शर्माले गरेका छन्। प्रदर्शनीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय इलेक्ट्रिक, इलेक्ट्रोनिक्स, सञ्चार एवं सूचना प्रविधि तथा विद्युतीय एवं वैकल्पिक ऊर्जा उद्यमीको सहभागिता छ। यस्तै स्वदेशी सहित भारत, जापान, सिङ्गापुर, ताइवान, चीन, युरोपियन मुलुक लगायत देशका इलेक्ट्रोनिक उत्पादनहरू राखिएका छन्। प्रदर्शनीले व्यावसायिक प्रवर्धन, सूचना आदान प्रदान र विद्युतीय उपकरणको व्यवस्थित खपतको महत्त्वबारे जानकारी दिन सहयोग पुर्याउने विश्वास गरिएको छ। 4 दिनसम्म चल्ने प्रदर्शनीमा 75 स्टल रहेका छन् भने 60,000 भन्दा बढीले अवलोकन गर्ने अनुमान छ। वज्र ग्रुपको इभी नेपाल मोटर्सले काठमाडौँको नक्सालमा नयाँ सोरुम सञ्चालन गरेको छ। सोरुमको बिहिबार एक समारोहका बीच उद्घाटन गरिएको छ। यसअघि 2 व्हीलर्स बिक्री गर्दै आएको इभी नेपालले 4 व्हीलर सवारी साधनको बिक्री सुरु गर्न सोरुमको स्थापना गरेको हो। सोरुमबाट इभी नेपालले इन्डोनेसियामा निर्मित 4 सिट क्षमताको अमेरिकन व्हीलिङ एयर इभी कार बिक्री सुरु गरेको हो। इलेक्ट्रिक गाडी विभिन्न मोडल र रङहरूमा उपलब्ध रहेको कम्पनीले जनाएको छ। सो गाडीमा 200 देखि 300 किलोमिटर माइलेज रहेको, 4 घण्टा ब्याट्री चार्जिङ क्षमता
र 8 वर्ष वारेन्टी सुविधा रहेको छ। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। आईसीसी विश्वकप लीग 2 को त्रिदेशीय सिरिज अन्तर्गतको एक दिवसीयमा नेपाल स्कटल्यान्डसँग 8 विकेटले पराजित भएको छ। नामिबियाको युनाइटेड क्रिकेट क्लब ग्राउन्डमा बिहिबार भएको खेलमा नेपालले दिएको 120 रनको झिनो लक्ष्य स्कटल्यान्डले 2 विकेट गुमाएर 16 ओभरमा 5 बलमा पूरा गर्यो। स्कटल्यान्डको जितमा क्रिस्टोफर म्याकब्रेडीले अभिजित 46 तथा जर्ज मुन्सीले 45 रन बनाए। यस्तै कायल कोट्जरले 16 रन तथा कप्तान रिची वेरिङटनले नट आउट 12 रन जोडे। नेपालका लागि गुलशन झा र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 35 ओभर 3 बलमा अल आउट हुँदै 119 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 47 रन बनाए। सोमपाल कामीले 16 तथा दिपेन्द्र सिंह ऐरीले 14 रन बनाए। ललित नारायण राजवंशीले 11 रन जोड्दा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 7 टिम सहभागी विश्वकप लीग 2 मा जितसँगै स्कटल्यान्ड 32 खेलमा 46 अङ्क जोड्दै पहिलो स्थानमा रहेको छ भने नेपाल 24 खेलमा 18 अङ्कसहित 6औं स्थानमा रहेको छ। यो पराजयसँगै नेपालको शीर्ष 3 मा रहेर विश्वकप छनौटमा पुग्ने सम्भावना लगभग सकिएको छ। शीर्ष 5 मा रहेर एक दिवसीय मान्यता कायम राख्न पनि अबका बाँकी 12 खेलमा कम्तीमा 9 खेलमा जित आवश्यक रहेको छ। हामी निरन्तर न्युजमा छौं। अब 24 वेदर। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। हारेका उपेन्द्र यादव जितेका सीके राउतलाई रोकेर सत्तामा रजाई गर्ने दाउमा उपेन्द्र रोज्नेकी सीके राउत रोज्ने गठबन्धन दोधारमा। समानुपातिक सांसद सिफारिसको विषयमा रासवापामा विवाद चर्किँदै निर्वाचनमा अन्तर्घात गरेको आरोपमा माओवादी केन्द्रमा बबन्डर। लुम्बिनी प्रदेशमा मुख्यमन्त्रीको कार्यालय दाङ सारिएपछि विवाद सर्कियो। मुख्यमन्त्री केसीले नै आचार संहिता उल्लङ्घन गरेको भन्दै आलोचना। त्यसरी चाहिँ रात्रि सार्ने कुनै आवश्यकतै थिएन। हामी त व्यवस्थित भइसकेपछि दिउँसै जाने हो, राति किन जान पर्थ्यो। तरलता अभाव र महँगो ब्याज दरले बैंकहरूको खराब कर्जा बढ्ने निश्चित। गएको 3 वर्ष यता कर्जा तिर्न नसकेर कालो सूचीमा पर्नेहरूको संख्या 3 गुणाले बढ्यो। त्यो चाहिँ राम्रो चाहिँ ग्रोथ गर्यो, त्यसले राम्रो प्रफिट जेनेरेट गर्यो, त्यसको बेनिफिट आउने त ब्याङ्कलाई नै हो। र आईसीसी विश्वकप लीग 2 को त्रिदेशीय सिरिज अन्तर्गतको एक दिवसीयमा नेपालको खराब प्रदर्शन, स्कटल्यान्ड 8 विकेटले विजयी। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा आज राति प्रसारण हुने सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।